नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आगामी असोज 6 गतेदेखि 9 गतेसम्म नाडा इभी एक्सपो 2022 को आयोजना गर्ने भएको छ। नेपालमा पहिलोपटक विद्युतीय सवारी साधन, पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूको भव्य प्रदर्शनी सिएटद्वारा प्रायोजित नाडा इभी एक्सपो 2022 आयोजना गरिने भएको हो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले विद्युतीय गाडीलाई अत्यावश्यक वस्तुमा गणना गर्न माग गरेका छन्। नाडा एक्सपो 2022 को पूर्व सन्ध्यामा गरिएको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने, सिएट नाडा इभी एक्सपो 2022 टुवर्ड्स सस्टेनेबिलिटी। यहाँलाई थाहा छँदैछ, यो नाडाको इतिहासमा मात्रै होइन, नेपालकै इतिहासमा पहिलोचोटि इभी सो हुँदैछ र यो इभी सो किन आवश्यकता छ र यो गर्नुपर्नेका कारणहरू पनि धेरै यहाँहरूलाई लगभग धेरै मिडियाकर्मी साथीहरूले मलाई सोधिराख्नु भएको थियो। बिचमा पनि धेरै साथीहरूलाई अवगत नै छ। त्यही पनि एउटा अब यो ऐतिहासिक क्षण हो। हामी ऐतिहासिक क्षणमा गएर छौँ। हामी विभिन्न परिस्थितिले चाहिँ अहिले यो इभी सो गर्नुपर्ने एउटा आवश्यकता चाहिँ औल्याएको छ र त्यही आवश्यकता अनुसार हामी अगाडि बढेका छौँ। यहाँलाई विदितै छ, हामीले लगभग अन्तिम चरणमा थियौँ। अर्को नाडा एक्सपो गर्नको लागि तयारी थियौँ, जुन हामीले रेगुलर थियो। हामी 2 वर्षदेखि त हामीले अघिल्लो यो कोभिडको कारणले गर्दाखेरि हामीले गर्न नसकेको अवस्था थियो। त्यही कारणले हामीले अब यो वर्ष चाहिँ गर्ने अन्तिम चरणमा गरेका थियौँ। सबै तयारी थियो, तर यो सरकारले इम्पोर्ट ब्यानलाई लम्ब्याउँदै गएको कारणले हामीले त्यो इभी सो यो अर्को सो जुन अटोमोबाइल सो थियो त्यो चाहिँ हामीले गर्न सकेनौँ। त्यसपछि हामी एउटा परिस्थिति अलिकति नाजुक परिस्थितिमा थियौँ। हामी अटोमोबाइलको यो जुन अटोमोबाइल उद्योग छ नेपालको, यो अटो उद्योग छ, यो अटो उद्योग नै लगभग धराशायी हुने परिस्थितिमा हामी गइरहेका छौँ। एउटा कठिन मोडमा गइरहेका छौँ। यसैलाई पनि अलिकति एउटा इनर्जाइज गर्नको लागि पनि हामीले यो इभी सो गर्नुपर्ने प्रमुख कारण चाहिँ त्यो पनि हो। र साथै एउटा जनमानसमा जुन इभीप्रति चासो छ, अहिले हाम्रो नेपालमा मात्रै होइन, संसारैभरि जुन खालको इभीप्रतिको बढ्दो चासो, बढी अभिरुचि जुन देखिएको छ, त्यो कारणले गर्दाखेरि नै अब हामी इभीप्रति पनि जानुपर्छ। मान्छेहरूमा के छ भने एउटा इभी त मान्छेलाई चासो त छ, तर इभीप्रति मान्छे के अहिले पनि के सोचाइ छ भने विशेष गरेर यो साउथ एसियन कन्ट्रीहरूमा इभीले अब अलिकति उकालो तान्दैन कि इभी फेरि बाटोमै अब कति किलोमिटर कति रेन्ज दिन्छ, के दिन्छ, अब यसले टाइमै फेरि छिटै बिग्रिने हो कि, यस्ता कुराहरू यावत कुराहरू चाहिँ अहिले इभीप्रतिको मान्छेको चासो रहँदै पनि त्यो खालको धारणा पनि रहेको पाउँछौँ। जसले गर्दाखेरि अब इभीप्रति मान्छेहरूको अभिरुचिलाई पनि मध्यनजर गरेर अनि एउटा इभी सोका साथसाथै हामीले अहिले इभीको सेमिनारहरू, कोर्सीहरू, त्यहाँ डिस्कसन प्रोग्रामहरू पनि हामीले आयोजना गरेका छौँ। यो कुरालाई म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले नेपालमा इभीको बढ्दो माग त यहाँलाई थाहा छँदैछ। अब हाम्रो सप्लायरहरू, हामी मध्येकै थुप्रै साथीहरू हुनुहुन्छ, उहाँले डिमान्ड धेरै छ, तर डिमान्ड अनुसार त अहिले पनि सप्लाई गर्न सकिरहेको भएको छैन। नेपालमा मात्रै होइन, अब यो संसारै ग्लोबली नै यो प्रब्लम चाहिँ छ, किनभने डिमान्ड अनुसारको सप्लाई हुन सकेको छैन। र अब अहिले जुन नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि यहाँ माग चाहिँ बढ्दो क्रममा छ। अहिले नेपालको परिप्रेक्ष्यमा झन्डै अहिले 10 देखि 12% अहिले टोटल यो 4 व्हिलर गाडीहरूको भेहिकलको इम्पोर्टमा 10% भन्दा माथि अहिले इभीले ओगटिसकेको छ। हामीले अपेक्षा गर्छौँ सायद यो 5-6 वर्षमा त 50% भन्दा बढी चाहिँ अब इभीको मार्केट हुनेछ नेपालमा पनि। त्यो हिसाबले जुन ग्रोथ भइरहेको छ त्यसलाई मध्यनजर गरेर पनि अब हामी इभी सो पनि जानुपर्छ, किनभने जनअपेक्षा त्यो खालको छ, इभीप्रति बढी अभिरुचि छ भन्ने हिसाबले पनि हामी यो इभी सो गर्न लागिरहेका छौँ। त्यो मात्रै होइन, अब नेपाललाई दुईवटा कुरा फाइदा छ। अरू देशले त प्रायः अब यो पोल्युसनको कारणले मात्रै इभीलाई बढी प्रायोरिटी दिएका छन्, तर हामी नेपालीहरू या नेपालले भनौँ पोल्युसन त एउटा आफ्नो ठाउँमा छ। अब पोल्युसन पनि अब बिस्तारै अरू यो
आइसी इन्जिनहरूमा पनि पोल्युसनको मात्रा त बिस्तारै घट्दै गइसकेको छ। अहिले अब युरो 4, 6 को चरणसम्म आइसकेका छन् गाडीहरू। तर पनि अब यो पोल्युसनसँगै अहिले नेपालको आफ्नै विद्युत, आफ्नै यो जुन सुरुमा अलिकति गाडीमा इभीमा अलिकति लगानी बढी भए पनि तर आफ्नै उत्पादन भनौँ न, नेपालको फेरि क्लिन इनर्जी उत्पादन चाहिँ जुन नेपालमा छ त्यो आफै प्रयोग हुन्छ। त्यो हिसाबले नेपाल दोहोरो फाइदा भयो, किनभने एकपटक लगानी सुरुमा होला अब त्यो गाडी ल्याउनको लागि होला, तर त्यसपछिको जुन डिजल पेट्रोलमा जुन नेपालको विदेशी मुद्रा बाहिर जान्थ्यो त्यो भने यसमा चाहिँ जोडिन्छ, किनभने नेपालले आफैले उत्पादन गरेको विद्युत चाहिँ यो चाहिँ यसमा खपत हुन्छ। त्यो हिसाबले पनि अब हामीले चाहिँ अहिलेको यो पटक चाहिँ हामी विद्युत प्राधिकरण एनइएसँग पनि यसलाई सहकार्य गरेर यो हामीले इभी सो गर्न लागेको बेहोरा यहाँ आएर जानकारी गराउन चाहन्छौँ। तर एउटै कुरा के मात्रै छ भने अहिले हामी इभी सो गरिरहँदाखेरि र हामीले बारम्बार भनिरहेको छौँ, एउटा नेपालको यो पोलिसीहरू छ त्यो अलिकति अस्थिर छ। यहाँलाई थाहा छ अहिले विगत झन्डै 2 वर्षको पिरियडमा 4 पटक चाहिँ यो इभीको ड्युटीहरूमा, यो महसुल भन्सार महसुलहरूमा, यो एक्साइज ड्युटीहरूमा चाहिँ फेरबदल गरिएको छ, जसले गर्दाखेरि आगामी दिनमा के हुने हो भन्ने कुरा हामी नै अस्थिर छौँ। हामी लगानी गर्छौँ, व्यवसाय गर्छौँ, तर अहिले एउटा रेटमा मगाइरहेको हुन्छ, केही समयपछि त्यो भन्सारमा आइ नपुग्दै अर्को रेट हुन्छ कि भन्ने कुरा हामीलाई डर छ। त्यो अवस्थामा हामीले इन्भेस्ट गरिराख्नु परेको अवस्था छ। जुन अहिले ज्वलन्त उदाहरण अहिले नै अब इभीको जुन मूल्यमा भारी मात्रामा वृद्धि भयो, त्यसले त्यो खालको अलिकति त्यसले अप्ठ्यारो बनाएको छ। एउटै मात्रै खुसी के छ भने हामीलाई कमसेकम अहिले चाहिँ सरकारले हामीले धेरै टाइम अगाडिदेखि भन्दै आएको यो हामीले माग गर्दै आएको के थियो भने कमसेकम एउटा मोडल, कमसेकम एउटा सिगमेन्ट, कमसेकम एउटा लेभलको गाडीलाई चाहिँ यो आवश्यकता वस्तु ठान्ने अत्यावश्यकमा गरियोस्। अब किनभने अटोमोबाइल पहिलाको जस्तो विलासिताको साधन रहेन, अब अत्यावश्यक साधनमा गरिनुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यसलाई भने अहिले बजेटबाट सम्बोधन गरेको छ। जुन अब यो अहिले 100 किलोवाटको मात्रै विद्युतीय गाडी होस् या 200 सीसीको मोटरसाइकल होस् या अन्य अब यो 15 सीसीसम्मको गाडी होस्, यसलाई जुन त्यो लेभलमा एउटा क्याटेगोराइज गरिदिएको छ। यो भने एउटा भोलि गएर यसको आवश्यकता अनुसार सरकारले बढाउँदै रहिजाला, तर योलाई यो स्ट्यान्डर्ड जुन मेन्टेन गर्छ यो अत्यावश्यकमा गनेर जुन सरकारले ड्युटी बढाएन त्यो भने हामीलाई खुसीको कुरा छ। तर त्यो भनेर अब त्यो अहिले जुन विद्युतीय गाडीहरूमा जुन भन्सार दर बढाइयो त्यो भने त्यो घटाउनुपर्छ भनेर हामीले बारम्बार माग राख्दै पनि आएका छौँ। त्यही भएर अब अलिकति यो स्पष्ट र स्थिर एउटा नीतिको हामीलाई खाँचो परेको छ। हामीले यो कुरा बारम्बार सरकारसँग, अब सरकारका विभिन्न निकायसँग जाने क्रममा पनि हामीले यो कुरा भनेका छौँ। अब हामी एउटा स्थिर यदि नीतिहरू आउँछ, पोलिसीहरू बन्छ, कानुन बन्छ विद्युतीय सवारी साधनको लागि भने हामी व्यवसायीहरू यसमा नेपालमा एसेम्बल गर्न पनि तयार छौँ, तर एउटा स्थिरता हुनु पऱ्यो। आज एउटा 1 वर्षमा एउटा अब अर्थमन्त्री आउनुहुन्छ, एउटा नीति होला, फेरि अर्को वर्ष आएर अर्को नीति बनिदियो भने हामीले त्यो करोड अरबौँ रुपियाँ त्यहाँ इन्भेस्ट गर्न सक्ने अवस्था आउँदैन। यसकारण हामी एसेम्बल गर्न हामी तयार छौँ, तर एउटा स्थिर प्रकारको र स्पष्ट नीति आओस् भनेर हामीले माग पनि गरेका छौँ। जब हामीले यो अहिले इभी एक्सपो गर्नको लागि हामी तयार भयौँ र अगाडि बढ्यौँ, यसमा विभिन्न साथीहरूको भूमिका रहेको छ, मलाई इन्करेज पनि गर्नुभएको छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो जुन इभी एक्सपो गर्ने तयारी क्रममा चाहिँ अहिले धेरैको विशेष चासो रहेको छ। यसमा विभिन्न सरकारी निकायहरू, विभिन्न सङ्घ संस्थाहरू, आइएनजिओहरू, अब हाम्रा व्यवसायी साथीहरूको यसमा विशेष चासो रह्यो। यो कसरी हुन्छ, अब कसरी गर्ने, किनभने यो इतिहासमा पहिलोचोटि नेपालले आयोजना गर्दैछ। अब त्यो कारणले कसरी यसलाई ह्यान्डल गर्न सकिन्छ, के गर्न, कसरी यसलाई यो सोलाई अझै एउटा राम्रो तरिकाले, राम्रो ढङ्गले लग्न सकिन्छ भनेर सबैको अभिरुचि रहेको छ। विशेष रूपमा यहाँ मिडियाकर्मी साथीहरूको यसमा बढी योगदान छ। तपाईँहरूले बढी विशेष चासो राखिदिनु भएको छ। सुरुकै दिनदेखि जब हामीले इभी सो गर्ने भनेर तयारी थाल्यो, यहाँहरूको एकदमै विशेष यसमा चाहिँ अभिरुचि रहेको पाएको छु मैले। अब त्योसँगै यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा राखेको छ। नाडाले यो इभी सो गर्नको लागि बढी सहयोगको अपेक्षा राखेको छ।
यहाँ हामीलाई एउटै डर छ कि हामीले यो प्रडक्ट चाहिँ अलिकति अब पहिलाको अटो सोमा के हुन्थ्यो भने त्यो एरियाभरि नै अब अटो सोहरू हुन्थ्यो, धेरै स्टलहरू हुन्थ्यो। त्यो कारणले गर्दाखेरि त्यो हामीलाई म्यानेज गर्न सिक्ने मान्छेहरू जतिसुकै भिडभाड भए पनि छरै लिएर हुन्थे। तर अहिले हामी त्यो एउटा हल मात्रै छ, त्यो हलको मात्रै हुँदाखेरि मान्छेहरू एकैचोटि मान्छेहरू भिडभाड गर्दाखेरि अलिक म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ कि भन्ने कुरा हामीलाई डर छ। त्यसमा यहाँहरूको पनि अलिकति सहयोगको हामीले अपेक्षा राखेका छौँ र यसै कारणले अहिले हामीले यो अहिले अनलाइन टिकटिङको हामीले सिस्टम सुरु गरेका छौँ। आजैबाट अब यो अनलाइन टिकटिङ प्री बुकिङको पनि हामीले सुरु गर्दैछौँ र अलिकति अब हामी आधुनिक नाडा अब आधुनिककरणतर्फ पनि जानुपर्छ भन्ने हिसाबले हामीले खल्तीसित यसको यो सहकार्य गरेर अगाडि बढेका छौँ, जसले गर्दा जो टिकट लिनेहरूलाई पनि यसले फाइदा पनि पुर्याउँछ। साथै हामीलाई यो म्यानेजमेन्ट गर्नलाई यो जुन क्राउड म्यानेजमेन्ट गर्नलाई पनि सहयोग पुग्योस् भन्ने हिसाबले हामीले गरेका छौँ। हुन त हामीले त्यही पनि टिकट काउन्टर राख्नेछौँ, तर त्यसको मात्रा हेरेर भोल्युम हेरेर आवश्यकता भयो भने मात्रै राख्छौँ। अब ओभर क्राउड हुने हिसाबले हामीले त्यसलाई कन्ट्रोल गर्नलाई पनि त्यही अनुसार हामीले यो जुन अनलाइन टिकटिङ छ, प्री टिकटिङ छ, प्री बुकिङ टिकटिङ आजैबाट सुरु हुनेछ। अहिले हामीले यसको अहिले यहाँलाई विस्तृत रूपमा हाम्रा इबिसोका जो सभापति हुनुहुन्छ अनुप राजीले जानकारी गराउनुहुनेछ र त्यो जुन यो प्री बुकिङमा हामीले छुट पनि दिने व्यवस्था चाहिँ गरेको भएर यहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। र अब जुन यो इभी सो छ, अब इभी सोको बारेमा त धेरै कुराहरू अहिले पछिका साथीहरूले जो बोल्नुहुन्छ उहाँहरूले पनि यहाँलाई जानकारी गराउनुहुन्छ। त्यसपछि केही रह्यो भने यहाँहरूले आफ्ना क्वारिजहरू राख्न सक्नुहुन्छ, त्यस बेलामा पनि म यहाँलाई बताउँला। अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। यसको किन आवश्यकता पर्यो, कसरी हामीले यसलाई चाहिँ एउटा नयाँ मोडमा हामी अब कसरी अगाडि बढ्दैछौँ, किन नेपालमा पनि इभी एक्सपोको आवश्यकता रह्यो भन्ने कुराहरू उहाँले राखिसक्नु भयो। म छोटो गरी यहाँहरूलाई यो प्रेस रिलिज पढ्छु र अलिकति त्यो हामीले जहाँ नाडा इभी एक्सपो गर्छौँ त्यसको स्टलको व्यवस्थापन कसरी हुन्छ र हलको व्यवस्थापन कसरी हुन्छ त्यसको सानो प्रेजेन्टेसन गराउनेछु। त्यतिन्जेल चाहिँ मको लागि यहाँको धैर्यताको लागि मैले आग्रह गरेँ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल, नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालद्वारा यही असोज 6 देखि 9 गतेसम्म नेपालमा पहिलोपटक विद्युतीय सवारी साधन, पाट पूर्जा, वित्तीय सेवा एवं अन्य सम्बन्धित सरोकारवाला सङ्घ संस्थाहरूको भव्य प्रदर्शनी सिएट द्वारा प्रायोजित नाडा इभी एक्सपो 2022 सिएट प्रेजेन्ट्स नाडा इभी एक्सपो 2022 आयोजना गरिने भएको छ। काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने उक्त एक्सपोमा नेपाल विद्युत प्राधिकरण सहयोगी संस्थाको रूपमा सहभागी भएको छ भने युएसएआईडी क्लिन इयरले नलेज पार्टनरको रूपमा इभी चौतारी नामक 3 दिने सूचनामूलक गोष्ठी समेत सञ्चालन गर्न भएको छ। एक्सपोको शीर्ष प्रायोजक टाइटल स्पोन्सर सिएट टायर रहेको छ भने सहप्रायोजनमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड तथा डिजिटल पेमेन्ट पार्टनरमा खल्ती एप रहेको छ। एक्सपोको व्यवस्थापन ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेसले गरिरहेको छ। वर्तमान समयमा विद्युतीय सवारी साधनहरूको महत्त्व दिन प्रतिदिन बढ्दै गएको र यस्ता सवारी साधनहरूको बढ्दो प्रयोगले आफ्नै मुलुकमा उत्पादित जलविद्युतको उपभोग बढ्न गई देशलाई आत्मनिर्भर बनाउन समेत सहयोग पुर्याउने विश्वास आयोजकहरूले लिएको छ। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि सिएट प्रेजेन्ट्स नाडा इभी एक्सपो 2022 मा ठुला तथा साना गरी 51 वटा स्टल र ब्लकहरू रहनेछन्। एक्सपोमा 7 वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 वटा ब्रान्डका 2 पाङ्ग्रे, 3 वटा ब्रान्डका टायर, 2 वटा ब्रान्डका ब्याट्री, 9 वटा पाट पूर्जा ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका तथा 4 वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। नेपाली महान चाड पर्वको पूर्वार्धमा आयोजना हुन गइरहेको यस एक्सपोले नेपालमा विद्युतीय सवारी साधनबारे अत्याधिक जनचेतना अभिवृद्धि गर्न
एवं सम्बन्धित सम्पूर्ण अटो व्यवसायीहरूको समष्टिगत प्रवर्धनमा प्रत्यक्ष तथा सकारात्मक प्रभाव पार्नेमा आयोजकहरू विश्वस्त रहेको छ। एक्सपोलाई बढी जानकारीमूलक, सेवामूलक र ग्राहकमुखी बनाउन वित्तीय सेवा, बिक्री पछिका सेवा एवं इन्सुरेन्सका छोटा स्टलहरू रहनेछन् भने एक्सपो सम्बन्धी समाचार सम्प्रेषणमा सहजताका लागि छुट्टै एउटा साझा मिडिया स्टलको समेत व्यवस्था गरिएको छ। एक्सपोमा बारुद सुरक्षा, अग्नि सुरक्षा एवं नियन्त्रणका लागि फायर सेफ्टी सपोर्टको रूपमा हिटको प्रणाली रहेको छ। वातावरण एवं इभी सम्बन्धी व्यापक छलफल तथा सूचना प्रवाह गर्नका लागि USAID क्लिन इयरले 3 दिनसम्म इभी चौतारी नामक गोष्ठी सञ्चालन गर्ने भएको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम तथा सडक सुरक्षा सम्बन्धी व्यापक सुसूचित गराउने उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको सूचना कक्ष समेत प्रदर्शनीमा रहनेछ। एक्सपोलाई व्यवस्थित बनाउन, प्रदर्शनी स्थलमा भिडभाड कम गर्न एवं आगन्तुकहरूलाई र उहाँहरूको भ्रमणलाई सहज बनाउन आजकै मितिदेखि खल्ती एप मार्फत अनलाइन टिकट खरिद गर्न सकिने व्यवस्था समेत मिलाइएको छ। आजदेखि असोज 5 गतेसम्म अग्रिम अनलाइन टिकट खरिदमा विशेष सहुलियत दर हुनुका साथै प्रत्येक टिकट खरिदमा खल्ती एपद्वारा 25% क्यासब्याकको समेत अफर रहेको छ। 4 दिनसम्म चल्ने उक्त नाडा इभी एक्सपोमा लगभग 40,000 आगन्तुकहरूले अवलोकन गर्ने विश्वास आयोजकले लिएको छ। थ्याङ्क यू सो मच। र यसै सँगसँगै म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने 3 दिनसम्म आयोजना गरिने, 4 दिनसम्म आयोजना गरिने यो नाडाको इभी एक्सपोमा जुन USAIDले क्लिन इयरले विभिन्न डिस्कोर्सहरू सञ्चालन गर्ने भनिएको छ र त्यसमा चाहिँ प्यानल डिस्कसनहरू समेत हुनेछ र त्यहाँ विभिन्न युनिभर्सिटीका विद्यार्थीहरूले पनि सहभागिता जनाउनु हुनेछ। विभिन्न क्षेत्रका वातावरणसँग सम्बन्धित रहनुभएका, अटो इनोभेसनसँग सम्बन्धित रहनुभएका, टेक्नोलोजीसँग सम्बन्धित रहनुभएका, पोलिसीसँग सम्बन्धित रहनुभएका विभिन्न विद्वानहरूलाई हामीले आमन्त्रण गर्ने प्रयास गरेका छौँ र USAIDले आफैले त्यस विषयमा चाहिँ काम गरि नै रहनु भएको छ र उहाँहरूबाट नै यो नितान्त हामी सबै नाडा समेत सहभागी भएर उहाँहरूले त्यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु हुनेछ। म अब यस बिचमा यहाँहरूलाई चाहिँ एउटा सानो त्यो हाम्रो फ्लोर प्लान र कसरी त्यो नाडाको चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्नेछौँ त्यो जानकारी गराउन चाहन्छु। CF प्रेजेन्स नाडा इभी एक्सपो 2022 यो चाहिँ हाम्रो फ्लोर प्लान हो। यहाँहरूले देख्नु भएको पहेँलो रङको 8वटा जुन स्टल देख्नु भएको छ त्यो 4 व्हिलर सेक्सन हो र 16वटा जुन ब्लू कलरमा देख्नु भएको छ त्यो 2 व्हिलर सेक्सन हो र यहाँ हामीले मेनबाट एन्ट्रीबाट प्रवेश गरिसकेपछि यहाँले त्यहाँ यो चाहिँ हलभित्र मात्रै हामीले गर्ने भएको हुनाले र क्याफ्टेरियाको एरिया चाहिँ बाहिर हुने हुनाले चाहिँ हलभित्र सम्पूर्ण एक्सपो चाहिँ सम्पूर्ण हलभित्र मात्र नै हुनेछ। त्यो हल एरियामा चाहिँ टोटल स्टलहरूलाई व्यवस्थापन गरिएको छ। ग्रुप 4 सेक्युरिटिजले त्यसको सम्पूर्ण सेक्युरिटीको व्यवस्था गरेको छ। फायर सेफ्टीको लागि हामीले हिटको बाटो चाहिँ फायर एक्सटिङ्ग्विसरहरू धेरै ठाउँहरूमा राख्नेछौँ र यसरी इभी चौतारी यहाँले देख्नुहुनेछ। त्यहाँ ओपनिङ सेरोमनी हामी गेटभन्दा अगाडि बाहिरपट्टि ओपनिङ सेरोमनी भइसकेपछि त्यो ठाउँमा चाहिँ इभी चौतारीको कार्यक्रम रहनेछ जसलाई चाहिँ USAIDले त्यहाँ बसेर त्यो समापन गर्नेछ। त्यो त्यहाँ बसेर उहाँहरूले इभी चौतारी कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुनेछ। यसै गरी हामी प्रवेश गरिसकेपछि हामी हलभित्र सम्पूर्ण 4 व्हिलर्स 2 व्हिलर्स र अटो कम्पोनेन्टहरू, फाइनेन्स कम्पनी, इन्सुरेन्स र ब्याङ्क तथा वित्तीय संस्थाहरूको भिजिट गरिसकेपछि हामी यो एक्सट्रिम राइट कर्नरबाट हामी बाहिर निस्किनेछौँ जहाँ क्याफ्टेरिया पनि रहनेछ र यो सबै चाहिँ के गरी टिकट काउन्टर तपाईँले एक्सट्रिम एन्डमा देख्नुहुनेछ। त्यहाँबाट लेफ्ट लिएर आइसकेपछि मेन गेटबाट इन्ट्रान्स पाइनेछ र दुवै किसिमले अघि यहाँलाई हामीले जानकारी गरे अनुसार दुवै किसिमले टिकट लिन पाइनेछ। टिकट काउन्टरमा फिजिकल टिकट पनि किन्न पाइनेछ। Euro 6 मापदण्ड
लागू हुनुपर्छ भन्ने कुरा हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ। हामी पनि यसको लागि सपोर्टर हौँ भनौँ न। तर त्यसलाई चाहिँ चरणबद्ध रूपमा लागू गरियोस् भन्ने मात्रै हाम्रोमा धारणा हो, अभिप्राय हो। किनभने अहिले 3 बाट 6 मा जाने जम्प गरेर एकैचोटि 3 स्टेप जम्प गर्ने भनेको यो कुनै पनि संसारमा अहिलेसम्म कुनै पनि देशमा भएको छैन। तर अब अहिले वातावरण मन्त्रीज्यूले चाहिँ वातावरण मन्त्रालयले यसलाई एकैचोटि 6 मा लैजानुपर्छ भनेर लागिराख्नु भएको भन्ने कुरा हामीलाई पनि सुन्नमा आएको छ। यो विषयमा हामीले उहाँलाई जानकारी गराइसकेका छौँ कि 6 किन अहिले तुरुन्तै लागू गर्नु हुँदैन भन्ने कुरा। नम्बर 1 यसमा अब किन लागू गर्नु हुँदैन भने नम्बर 1 एउटा यसमा अब कमर्सियल गाडी स्पेसल्ली कमर्सियल गाडीको मूल्यमा ठुलो मात्रामा मूल्य वृद्धि हुन्छ। यो हामीलाई त ठिक छ, व्यवसाय हामी व्यवसाय हौँ, हामीले बढेको मूल्य जे छ त्यहीमा ल्याएर बिक्री गर्छौँ, त्यसमा के हामीलाई कुनै सरकार छैन। उयो हाम्रो लगानी इन्भेस्ट नै अलिकति बढी पर्ला त्यति नै हो, नत्र किन्ने मान्छेले त किनिहाल्छ। तर यो अन्तत्व गएर बेफाइदा भनेको त राष्ट्रलाई छ। अब राष्ट्रको पैसा बढी जान्छ र अर्को कुरा के छ, यो आएर उपभोक्तालाई मार्नु पर्छ। तपाईँको कुनै पनि गाडी अहिले 50 लाख गाडी पर्ने छ भने कम्तीमा पनि 70 देखि 80 लाख पर्न जान्छ। यो तपाईँले अहिले प्रष्ट रूपमा यहाँलाई जानकारी गराउँछु। कमर्सियल गाडीहरूमा ठुलो मात्रामा 30 देखि 40% को मूल्य वृद्धि हुन्छ। 30 देखि 40% मूल्य वृद्धि हुनु भनेको तपाईँको घरको चुलो चौकोसम्मको यसको मूल्य वृद्धि हुन्छ। किनभने ढुवानीको साधनमा त्यसको ढुवानीको मूल्य वृद्धि हुने भयो, पब्लिक सवारी साधनहरूमा त्यसको मूल्य वृद्धि हुने भयो। यो कारणले गर्दाखेरि अहिले बिस्तारै चरणबद्ध रूपमा गरौँ। अहिले 3 बाट 4 मा जाउँ, 4 बाट 6 मा जाउँ, त्यो भनेका हौँ हामीले। 6 लागू गर्नु हुँदैन भने चाहिँ हामी नाडा त्यसको विरोध चाहिँ गरेका छैनौँ। अहिले भारतमै होस् या अन्य भारतमा 6 लागू छ। अब मन्त्रालयबाट त्यो भनिरहेको छ भारतमा 6 लागू छ भने हामीले किन गर्नु हुँदैन भन्ने कुरा छ। तर भारत मात्रै होइन, भारत जस्ता अरू थुप्रै साउथ एसियामा भारत बाहेक अरू कुनै देशमा पनि लागू भएको छैन। भारत आफ्नै कारण छ, त्यसमा लागू गर्नु कारण छ। तर उनले लागू गर्दाखेरि पनि उसले पनि चरणबद्ध रूपमा लागू गरेको छ। 3 बाट 4 मा गएको छ, 4 बाट 6 मा गएको छ। त्यही पनि समय दिएर गएको छ, व्यवसायहरूलाई उद्योगहरूलाई समय दिएर गएको छ। अनि अब इन्डोनेसिया, अब थाइल्यान्ड, मलेसिया देखि लिएर साउथ एसियाका अन्य देशहरू, थुप्रै पूर्व एसियाका थुप्रै देशहरू, अफ्रिकाका लगभग सबै कन्ट्रीहरू कुनै पनि यो युरो 6 मा अहिलेसम्म गएका छैन। भनेको अर्थ त्यसमा केही त छ नि त। संसारका अब अहिले युरोपियन कन्ट्रीहरू गएको छन्, एउटा भारत गएको छ, अरू लगभग अरू संसारका कुनै देश गएको छैनन् भनेपछि यसमा जनतालाई मारमा पार्नु हुँदैन भन्ने कुरा छ। अर्को कुरा नम्बर 2 हाम्रो अर्को कारण के हो भने हामी अहिले युरो 6 मापदण्ड भनेको यो अत्याधुनिक प्रणालीमा आधारित छ। अत्याधुनिक यसमा सिस्टमहरू, यसमा त्यो जुन टेक्निकल त्यो सिस्टमहरू छ त्यो चाहिँ आधुनिक छ, जुन चाहिँ अहिले हामीसँग त्यो खालका टेक्निसियनहरू उपलब्ध छैनन्। भनेको त्यो खालको सर्भिस गर्ने हामीसँग सोरुममा त हामीले लगभग तयारी गरिसकेका छौँ। तर सोरुम भनेको त हामीसँग 5% मात्रै हो नेपालको, जम्मा हामी आधिकारिक सोरुमहरू भनेको। अरू 95% त आफै स्वरोजगार रूपमा वर्कसप खोलेर बसेका छन्। तिनीहरू कहीँ पनि यो युरो 6 बनाउनको लागि क्यापेबल छैनन्, अर्थात् उनीहरू प्रशिक्षित छैनन्। त्यो हिसाबले तपाईँले अहिले कुनै अब बस या ट्रक होस् या त्यो गाडीहरू त अब सोरुमबाट निकालिसकेपछि त भोलि गएर ताप्लेजुङ पुग्ला या मुगु पुग्ला, कर्णाली पुग्ला, कहाँ पुग्छ नि त चलाउँदै जाँदाखेरि। अब उसको ढुवानीको साधन लैजानु पऱ्यो, सामानहरू लैजानु पऱ्यो, बसहरू अब त्यो कहाँ सबै सेवा दिन पुग्नु पऱ्यो। अनि त्यहाँ त्यो पुगेर त्यहाँ गाडी बिग्रिँदाखेरि चाहिँ तपाईँले त्यो सर्भिस उपलब्ध गराउन त्यहाँ गर्न सक्दैन, किनभने त्यहाँको वर्कसपले त्यो खालको टुल्स नै छैन। यसलाई एउटा साधारण तपाईँ अहिले लगभग कारहरू भने कार र मोटरसाइकलहरू लगभग अहिले युरो 6 कै नेपालमा इम्पोर्ट भइरहेको छ धेरै जसो। अब त्यो तपाईँले साधारण के बिग्रियो भनेर हेर्नको लागि पनि त्यसको सफ्टवेयर जडान भएको ल्यापटप लिएर हिँड्नुपर्छ त्यो टेक्निसियनले। त्यो खालको त अब एउटा इङ्ग्लिस जानेको हुनु पऱ्यो, त्यो सफ्टवेयरको नलेज भएको हुनु पऱ्यो, ल्यापटप चलाउन जानेको व्यक्ति हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ उसले चाहिँ सक्दैन। त्यसकारण कमसेकम यसलाई 2 वर्षपछि मात्रै लागू होस्, जसले गर्दाखेरि हामी पनि बाहिरका वर्कसपवाला जुन सर्भिस सेन्टरका मेकानिक्सहरू छन् उहाँलाई पनि हामी प्रशिक्षण गराउँछौँ। यो क्रम सुरु पनि भइसकेको छ। हामीले केही यो सिटिबिटीहरूसित लगायत उहाँसँग टाइअप गर्दैछौँ। यही यो युरो 6 को जुन यो
अध्ययन गराउनलाई उहाँलाई प्रशिक्षित गराउन हामी टाइप गरेर अगाडि बढेका छौँ। त्यस कारण बाहिरका मेकानिक्सहरू समेत टेक्निसियनहरू समेतलाई हामीले यो प्रशिक्षित गराइसकेपछि केही समयपछि बल्ल 6 लागू गरौँ भनेर हाम्रो अभिप्राय आयो। त्यही अनुसार हामीले अब यो के अरे वातावरण मन्त्रालयमा वन तथा वातावरण मन्त्रालयमा सम्बन्धित निकायमा हामीले जानकारी गराएका छौँ। यो बेकार अहिले नै तत्काल लागू अर्थात् एउटा मूल्यवृत्ति, अर्को चाहिँ यो टेक्निसियनको अभाव या इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको नभइसकेको कारणले हामीले यो अहिले Euro 6 अहिले लागू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। अब यही विषयमा पनि अब हामीले अब उहाँलाई अब यो वातावरण मन्त्रालयसँग सहयोगको अपेक्षा राखेका थियौँ। उहाँहरूलाई जानकारी गराएँ। अहिले यो EBSO गर्ने क्रममा पनि हामीले वातावरण मन्त्रालयसँग सहकार्य गरौँ भनेर हामीले भनिरहेका थियौँ। तर अब यही अहिलेको यो सायद Euro 6 को कारणले हो या के हो, उहाँले सहयोग गर्न अब लगभग तयार हुनु भएन। यो कुरा पनि मैले अब यो अहिले जोडेर यहाँलाई प्रसङ्ग जोडेर मैले भन्न चाहेँ। उहाँहरूको लोगो वातावरण मन्त्रालयको लोगो समेत हामीले युज गर्नलाई तयारी गरिसकेका थियौँ। उहाँसँग सहकार्य गरौँ, किनभने यो पनि एउटा वातावरण सम्बन्धी एउटा सचेतनाको लागि पनि हामी सबै मिलेर जाउँ वातावरण मन्त्रालयसँग भनेका थियौँ। तर अब मन्त्रीज्यू यसमा चाहिँ किन राजी हुनुहुन्न हामीलाई यसमा मलाई थाहा छैन। र अर्को कुरा जुन उद्घाटन कसले गर्ने भन्ने कुरा चाहिँ अहिले अब हामीले अनुरोध चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि गरेका छौँ, अब अर्थमन्त्रीज्यूलाई पनि गरेका छौँ। अब यो यसमा के भयो भने फेरि उहाँहरूले चाहिँ जानकारी गराउँछु भन्नुभएको छ। अब फेरि यो 1 गतेदेखि 2 गतेदेखि आचार संहिता लागू हुने हो। यो विषयमा हामी निर्वाचन आयोगसँग यो पर्मिसन लिएर गर्नुपर्ने के भन्दै हुनुहुन्छ। उहाँले त्यो भइसकेपछि हामीलाई जानकारी गराउँछु भन्नुभएको छ। अब उहाँहरू भएसम्म हामीले उहाँलाई रिक्वेस्ट गरेको कुरा यहाँलाई जानकारी गराउन चाहेँ। र परमेश्वरजीले जुन MG र किया जस्तो ब्रान्ड किन आएन भन्नुभएको थियो, हामीले उहाँहरूलाई पनि एप्रोच गरेका थियौँ। सबै स्वतस्फूर्त रूपमा आउनुभएको, उहाँहरू किन आउनु भएन भन्ने हामीलाई पनि चासो थियो। उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूको अहिले स्टक उपलब्ध नभएको भन्ने कुरा जानकारी भएको हुनाले र त्यो टाइमसम्म पनि स्टक नआउने भएको भएर हामीले राख्न सकेनौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। हामीलाई 2 व्हिलर जुन इलेक्ट्रिक 2 व्हिलरको छ, यसको चाहिँ अहिले हामीले जुन धेरै पहिलादेखि नेपालमा धेरै ब्रान्डहरू आइराखेको हो र त्यसमा अहिले जति पनि नयाँ ब्रान्डहरूमा धेरैवटा ब्रान्डहरू चाहिँ एकदम अब चाहिँ पपुलर ब्रान्डहरू पनि नेपालमा आउन थालिसकेको छ हो। पहिला मेनी केसेस के पनि भयो भन्दाखेरि अब यहाँ जुन इम्पोर्ट गर्ने क्रममा हामीसँग हाम्रो जुन देशमा जुन इलेक्ट्रिक भेहिकलको राम्रोसँग टेस्ट गर्ने इक्विपमेन्टहरू नभएको हुनाले इम्पोर्ट गर्दाखेरि कति चिजमा चाहिँ यो जुन डिपार्टमेन्ट DOTMले पनि टेस्टहरू राम्रोसँग गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ पहिलाको त्यो केसेसहरू चाहिँ आएको हो। तर अब अहिले हामीले DOTMसँग कुरा भइरहेको छ। त्यसमा हामीले के कुरा गरिरहेको छौँ भने जुन यो टेस्ट गर्ने जुन इक्विपमेन्टहरू अझै राम्रो इक्विपमेन्टहरू ल्याउनु पऱ्यो, राम्रोसँग टेस्ट गर्नु पऱ्यो र जसले गर्दाखेरि क्वालिटी 2 व्हिलरहरूलाई मात्रै नेपालमा इम्पोर्ट गर्न दिनु पऱ्यो भन्ने चाहिँ हामीले कुरा राखेका छौँ। त्यो अनुसार काम पनि भइरहेको छ र अहिले जति राम्रो ब्रान्डहरू आइरहेको छ पक्कै पनि त्यसमा त त्यस्तो केही समस्या हुँदैन होला भन्ने मलाई लाग्छ। अहिले जुन इलेक्ट्रिक भेहिकलको सबै ग्राहकहरूको सबभन्दा ठुलो एन्जाइटी भनेको नै यो जुन अहिले ब्याट्रीको जुन रेन्ज एन्जाइटी भन्छ त्यो चाहिँ हामीले देखिराखेका थियौँ। र अहिले जति पनि यो इलेक्ट्रिक भेहिकल इम्पोर्टरहरू हामी छौँ, हामीले अहिले खालि के छ भने खालि गाडी मात्रै लिएर आएर हामीले प्रमोट गर्न खोजिरहेको छैन। किनभने यो प्रमोट गर्नको लागि यसको कम्प्लिट इकोसिस्टम नै बनाउनुपर्छ भन्ने हामी सबैमा हामी सबैलाई त्यसमा चाहिँ एकदम थाहा छ। त्यस कारणले गर्दाखेरि हामी जति पनि इम्पोर्टरहरू छौँ, हामीले जुन इकोसिस्टममा गाडी, चार्जिङ सिस्टम र त्यसको रिपेयर एन्ड मेन्टेनेन्स यो तीनवटै चिजलाई चाहिँ सँगसँगै लिएर आइरहेका छौँ। र अब अहिले जुन नेपालभरि हेर्नुहुन्छ भनेदेखि DC चार्जर पनि हाइवेमा प्रत्येक 60-70 किलोमिटरमा भइ नै सकेको छ। त्यस्तै AC फास्ट चार्जर त अझै धेरै आइसकेको छ। त्यो सँगसँगै प्रत्येक जुन भेहिकल इम्पोर्टरहरू हुनुहुन्छ उहाँहरूले जुन गाडी बेच्दाखेरि जुन चार्जिङको व्यवस्था, घरमै चार्ज गर्ने व्यवस्था पनि उहाँहरूले गर्दै सबैले गरिराखेको छ। अब त्यसबाहेक अब अहिले इभन सरकारको तर्फबाट पनि, किनभने एनइएले अब अहिले जुन पहिला फर्स्ट फेजमा उहाँले भन्नुभएको थियो 50वटा जुन चार्जरहरू नेपालभरि राख्ने,
त्यसको चाहिँ काम सुरुवात भइसकेको छ। अस्ति गुलमानजीसँग अझै कुरा भइरहेको थियो कि अनि अब यसलाई चाहिँ सरकारले अझै बढाउनुपर्छ भन्दाखेरि उहाँले चाहिँ के छ भने डोनर रोड हामी खोजिराखेका छौँ, त्यो भयो भनेदेखि अझै हामी चाहिँ यसलाई बढाएर जान्छौँ भन्ने उहाँबाट पनि यो किसिमको आवाज आयो। काठमाडौँको ब्रिगेडी मण्डप स्थित प्रदर्शनी स्थलमा आयोजना हुने उक्त एक्सपोमा नेपाल विद्युत प्राधिकरण सहयोगी संस्थाको रूपमा रहनेछ। त्यस्तै युएसएड क्लिन एडले नलेज पार्टनरको रूपमा इभी चौतारी नामक 3 दिने सूचनामूलक गोष्ठीको सञ्चालन गर्ने आयोजकले जनाएको छ। एक्सपोको शीर्ष प्रायोजक सिएट टायर रहेको छ भने सहप्रायोजकमा शिखर इन्सुरेन्स कम्पनी तथा डिजिटल पेमेन्ट पार्टनरमा खल्ती एप रहेको छ। एक्सपोको व्यवस्थापन ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसेजले गरिरहेको छ। विद्युतीय सवारी साधनहरूको महत्त्व दिन प्रतिदिन बढ्दै गएको र यस्ता सवारी साधनहरूको बढ्दो प्रयोगले आफ्नै मुलुकमा उत्पादित जलविद्युतको उपभोग बढ्न गई देशलाई आत्मनिर्भर बनाउन समेत सहयोग पुग्ने विश्वास रहेको आयोजकले जनाएको छ। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि सिएट प्रेजेन्ट नाडा इभी एक्सपो 2022 ठुला तथा साना गरी 21 वटा स्टल र ब्लकहरू रहनेछन्। एक्सपोमा 7 वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 वटा ब्रान्डका 2 पाङ्ग्रे, 3 वटा ब्रान्डका टायर, 2 वटा ब्रान्डका ब्याट्री, 9 वटा पाट पूर्जा ग्यारेज उपकरण एवं 4 वटा वित्तीय संस्थाहरूको सहभागिता रहने आयोजकले जनाएको छ। एक्सपोलाई व्यवस्थित बनाउन प्रदर्शनी स्थलमा भिडभाड कम गर्न खल्ती एप मार्फत अनलाइन टिकट खरिद गर्न सकिने समेत व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। सोमबारदेखि असोज 5 गतेसम्मको अग्रिम अनलाइन टिकट खरिद गरेमा विशेष सहुलियत समेत पाइने जनाइएको छ। साथै प्रत्येक टिकट खरिदमा खल्ती एपद्वारा 25% क्यासब्याकको अफर समेत रहेको छ। 4 दिनसम्म चल्ने उक्त नाडा इभी एक्सपोमा लगभग 40,000 आगन्तुकले अवलोकन गर्ने अनुमान नाडाले गरेको छ।